सबैजना साथीले भन्नु भएको छ होइन, म चाहिँ अहिले भन इन्टरनेसनल एयरपोर्टमा आइसकेको छु होइन। आजसम्म चाहिँ के भन्नु चाहिँ के गर्छ होइन, यहाँको परिवेश कस्तो छ, बाटोले के छ भनेर चाहिँ म तपाईँले भन्ने कोसिस गर्छु। अब भित्र जान पाइन्छ या पाइदिनँ म एकचोटि सोध्छु है, जान पाइन्छ भने म तपाईँले भन्छ एक जान पाइदिनँ भने हेरौँला है, म ट्राई गर्छु है, भित्र जाँदैछु। हाल चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जाँदैछु है, आइएम भेरी ह्याप्पी। अनि पछाडि चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट रहेको छ। अब चाहिँ आज चाहिँ म यहाँको वातावरणको बारेमा चाहिँ तपाईँहरूले डिटेलमा देखाइदिन्छु है, मान्छेहरू कसरी विदेश जाँदैछ, कसरी आउँदो रहेछ भनेर होइन। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ यो चाहिँ पुरै बिजिएस्ट एयरपोर्ट पनि रहेको छ, नेपालको चाहिँ एकदम सबैभन्दा ठुलो एयरपोर्ट पनि रहेको छ होइन। त्यस कारणले चाहिँ जाँदैछु, अब हेरौँ, अब यो पुरै गाडीहरू यता के भएको छ, चाहिँ पुरै लाइन लागेको छ है, गाडीहरू लाइन लागेको छ। म चाहिँ यहाँ माथि आएर जाँदैछु है, अब त्यहाँभित्र गाडीहरू पनि छ भन्नुभयो सरहरूले होइन। अब चाहिँ म चाहिँ घुम्नु जाँदैछु, आज एयरपोर्टमा छु है, एयरपोर्टबाट चाहिँ म चाहिँ भित्र जाँदैछु। आइएम रेडी हाल्छु, आज चाहिँ म चाहिँ एयरपोर्टमा चाहिँ भित्र बस्न पाएँ है, नत्र चाहिँ भित्र अलि अगाडि चाहिँ जानु पाइदिनँ रहेछ। अनि उता छोडेको चाहिँ यता चाहिँ सरहरूसँग कुरा मिलाएको होइन, भित्र चाहिँ जान्छु, मेरो चाहिँ मान्छे आउने हुनुहुन्छ कि बाहिर आएर भनिदिएको होइन, लिन जानुहुन्छु भनेर चाहिँ भित्रतिर आएको के हो जाँदैछु अहिले चाहिँ होइन। अब हेरौँ, अब आज चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ मेरो चाहिँ फर्स्ट टाइम है, त्यही भित्र पर्स हेरेको चाहिँ, म कहिले पनि आएको पनि छैन यहाँ चाहिँ होइन एयरपोर्टमा चाहिँ। अनि त्यही भएर चाहिँ स्टार्टिङ गर्दैछु होइन, स्टार्टिङ गरे म चाहिँ फाइनल चाहिँ अगाडि जाँदैछु है, अब चाहिँ इन्टर गरिसकेँ, इन्टर गरेर चाहिँ भित्र जाँदैछु है। त अब चाहिँ सर चाहिँ जाने मान्छे आउने बेला चाहिँ उताउता आउँदो रहेछ है, यता जाने बेला चाहिँ यताउट जाँदैछ, मैले सबै छोडेको सरहरूलाई चाहिँ जाँदैछु अगाडि होइन। अनि यो पुरै पार्किङ एरिया रहेछ अनि यतातिर चाहिँ, अब चाहिँ पार्कहरू पनि हेर्नु पर्छ होला। यो चाहिँ अगाडिको चाहिँ देख्न सक्नुहुन्छ, यो पार्किङ एरिया है, त्रिभुवन इन्टरनेसनल एयरपोर्टको चाहिँ यो चाहिँ पार्किङ एरिया रहेको छ, एकदम सो ब्युटिफुल। यो चाहिँ हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको चाहिँ पार्क है, त्यहाँ चाहिँ गाडीहरू सबै पार्किङ हुँदो रहेछ होइन। अनि भित्र आउने जाने होइन मान्छेहरू चाहिँ त्यहाँबाट आउँदो रहेछ, त्यहाँ इन्ट्रान्स गर्दो रहेछ होइन। अनि त्यसको फाइनल चाहिँ अब चाहिँ म चाहिँ जाँदैछु आज है, अगाडि जाँदैछु एयरपोर्टमा चाहिँ। अब यो एयरपोर्टको एरिया चाहिँ यही हो, भित्र रहेछ है, पार्कहरू पनि रहेछ, म चाहिँ भित्र इन्टर गरिसकेँ। फाइनल चाहिँ म चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको चाहिँ यो चाहिँ बिल्डिङमा चाहिँ आइसकेको छु है, त यो चाहिँ एयरपोर्ट रहेछ, पार्कहरू पनि दामी रहेछ है, पार्क पनि रहेछ, जाँदैछु भित्र। अब कुनै दिन मेरो पनि डेस्टिनेसन यति नै होला है, त्यस्तै लाग्छ होइन। अब यो चाहिँ पछाडिको चाहिँ ब्याकग्राउन्डमा रहेको चाहिँ यो चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट रहेको छ। म चाहिँ यता यसरी एक राउन्ड चाहिँ गर्छु है, घुम्छु होइन म चाहिँ। हेरौँ अब कस्तो छ, दामी छ होइन, दामी लाग्यो मलाई चाहिँ थाहा चाहिँ, दामी पनि छ होइन, भित्र चाहिँ एरिया एकदम राम्रो छ कि। फाइनल चाहिँ म चाहिँ यो एयरपोर्ट चाहिँ एयरपोर्टभित्र चाहिँ जाँदैछु, अब भिआइपी आउने रहेछ नि, भिआइपीहरू आउने हुनुहुनेछ, त्यस कारणले गर्दा अब चाहिँ भेरी ह्याप्पी, एकदमै खुसी नै छु होइन। यो चाहिँ एकदम ब्युटिफुल पार्क चाहिँ एकदमै राम्रो लाग्यो है मलाई चाहिँ, एकदम ब्युटिफुल छ कि होइन। भित्र चाहिँ यो पार्कहरू पनि एकदमै सजाएको रहेछ होइन, हुन त अब यस्तो हो, इन्टरनेसनल एयरपोर्ट भए यस्तो अलिकति त भयो नि आउँछ होइन, राम्रो त त्यो उता पनि पार्किङ एरियाहरू रहेछ होइन, त्यो भिआइपीहरू आउँदैहरू हुन्छ भन्ने त्यो सरहरूले मलाई होइन, अनि त्यस कारणले गर्दा चाहिँ यहाँतिर आउँदै हुनुहुनेछ। अब चाहिँ हेरौँ भित्र कताबाट जान्छ है, अब हेर्छु म त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ, फाइनल चाहिँ म चाहिँ जाँदैछु होइन, फाइनल चाहिँ म चाहिँ भित्र जाँदैछु होइन। अब चाहिँ इन्टरनेसनल एयरपोर्टमा चाहिँ यो चाहिँ इन्टरनेसनल एयरपोर्ट है त है, उता चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट लिँदैछ, इटिसी माथि जा रहेछ होइन, इटिसी माथि बस्दो रहेछ। भवन चाहिँ एकदम ब्युटिफुल लाग्यो, एकदम दामी पनि लाग्यो मलाई चाहिँ, अब एकदुटा फोटो खिच्छु है म है, अब एकदुटा फोटो खिच्छु, यो चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट देख्न सक्नुहुन्छ है, त सरहरूले पनि फोटो खिच्न लानु भएको छ। आज चाहिँ म चाहिँ फाइनल चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ आउँछु नि भनेको थियो पहिले होइन, कुनै दिन मेरो पनि डेस्टिनेसन यति नै होला है, जानको लागि चाहिँ होइन, अब हेरौँ तिन चार वर्षपछि त अब यही नै होला होइन, हेरौँ अब जस्तो दामी छ त अब चाहिँ। यो चाहिँ फाइनल म चाहिँ अब भित्र जाँदैछु है, अब भित्र कहाँसम्म जान दिनुहुन्छ होइन थाहा छैन मलाई चाहिँ, अब जाने ट्राई गर्छु म चाहिँ, भित्र चाहिँ जाने कोसिस गर्छु, अब कतासम्म पुगिन्छ होइन, अब कतासम्म पुगिन्छ होइन, कतासम्म जाने हुन्छ। यो चाहिँ एयरपोर्ट रहेको छ, एयरपोर्ट एरिया नै रहेको छ भित्र, एयरपोर्टभित्र एयरपोर्ट एरिया चाहिँ म भित्र आइसकेको छु होइन, एयरपोर्ट एरियाभित्र आएर चाहिँ म चाहिँ जाँदैछु, भिआइपीको चाहिँ आगमन भइरहेको छ भन्ने नि त सरले अगाडि है, ट्राफिक सरहरूले चाहिँ मैले सोधेको थिएँ होइन, अनि त्यो जो सब म चाहिँ जाँदैछु अगाडि, एकदमै राम्रो पनि भइरहेको छ होइन। आज चाहिँ फर्स्ट टाइम इन्टरनेसनल एयरपोर्टमा चाहिँ आइपुगेको नेपालको होइन, एयरपोर्टमा चाहिँ बल्ल आज चाहिँ आइपुगेको होइन, छिटो जाँदैछु होइन,
भनेर अब यो गार्डन पनि घुम्यो, अब पछाडि उतातिर पनि जान्छु यता गार्डन पनि। फाइनल चाहिँ एयरपोर्टभित्रको माहौल चाहिँ यही रहेछ होइन, यही हो होइन एयरपोर्ट चाहिँ। एयरपोर्ट पनि प्यासेन्जर ड्रप ओन्ली भनेको छ है, प्यासेन्जर ड्रप ओन्ली भनेर चाहिँ होइन, ओपन लागिरहेको छ अलिकति, एकदमै छ होइन। अब एयरपोर्ट सही छ है, त्यो चाहिँ प्यासेन्जर लिन आउनुको लागि चाहिँ यो ठाउँहरू रहेछ यता होइन, प्यासेन्जर ड्रप ओन्ली भनेर रहेछ। अब हेरौँ आस एकाइ भनेर चाहिँ होइन, भित्र चाहिँ प्रवेश गर्नुको लागि धेरै आस फेरि त्यहाँनिर पनि चाहियो रहेछ है, मात्र हो नि दावा हुने मात्र रहेछ उनीहरूको एयरपोर्टभित्र चाहिँ खै जानु पाएन बेसी भाइ र अब त्यही पनि हेर्छ है, अगाडि जानु पाइन्छ पाइँदैन होइन भनेर पाइन्छ फाल्टो होइन, चाहिँ धेरै ठुलो नै रहेछ र हेर्नु नै रहेछ होइन, इन्टरनेसनल एयरपोर्ट यस्त भइहाल्छ नि होइन, नभए पुरै त हुन्थ्यो। हजुर भित्र के छ होइन एयरपोर्टतिर, भित्र चाहिँ पार्कतिर चाहिँ घुम्छु म चाहिँ, नेपाल नेपाल रोयल नेपाल के हो गल्फ क्लब रहेको छ, यता गल्फ पनि हुँदो रहेछ होइन, अनि चाहिँ म चाहिँ अगाडितिर पनि जाँदैछु होइन, चाउमिना भनेर चाहिँ के हो यो है खासै थाहा भएन मलाई चाहिँ। अब यहाँहरू चाहिँ उतातिर जाँदैछु होइन, अब हेरौँ अब कस्तो रहेछ थाहा हो यहाँको होइन परिवेशहरू, अब त्यसरी हेर्ने कोसिस गर्छु म चाहिँ। यहाँ चाहिँ पुरै पार्किङ भएर चाहिँ पार्किङ भएर चाहिँ अगाडि देख्न सक्नुहुन्छ, त्यस कारणले गर्दा चाहिँ अब पार्किङ पनि भइरहेछ, एकदमै राम्रो पनि भएको छ है, एकदम दामी पनि भइरहेछ। त्यसको पार्कको चाहिँ राम्रो रहेछ जस एरिया चाहिँ, पार्किङ पार्कमा चाहिँ एकदम दामी, पार्किङमा चाहिँ एकदम दामी रहेछ। बाइकसम्म चाहिँ जानु पाइन्छ अरे होइन, घुम्नु पाइन्छ भन्नु सक्नुभयो मलाई चाहिँ, म चाहिँ घुम्न जाँदैछु है त आज चाहिँ एयरपोर्टमा चाहिँ डोमेस्टिक राइभल्स भनेर छ है, डोमेस्टिकको लागि चाहिँ यता उठिनु पर्ने रहेछ। अब चाहिँ हेरौँ आज चाहिँ रमाइलो हुन्छ होला होइन, भित्र पनि जाँदैछु हो, जे अब राम्रो पनि भइरहेको छ, अब भित्र चाहिँ कस्तो छ होइन के छ त्यसको बारेमा चाहिँ म चाहिँ तपाईँले चाहिँ भनिदिन्छु आज है। अनि एकदम रमाइलो एयरपोर्ट एरिया चाहिँ एकदम ठुलो पनि रहेछ होइन, यो चाहिँ उतातिर यो एयरपोर्ट एरिया पुरै होइन, डोमेस्टिकको लागि चाहिँ यता रहेछ होइन, इन्टरनेसनलको लागि चाहिँ उता रहेछ होइन, यो छिट्टा छिट्टै रहेछ क्या। अनि त्यो डोमेस्टिकको लागि चाहिँ मैले चाहिँ अहिले चाहिँ इन्टरनेसनल एयरपोर्टको लागि म उता हेरिसकेँ भने, अब अहिले चाहिँ डोमेस्टिकको लागि चाहिँ म जहाँ हेर्दैछु होइन, डोमेस्टिकको लागि चाहिँ यता चाहिँ जाँदैछु अगाडि होइन, त्यो जे सब ठाउँ चाहिँ एकदमै राम्रो रहेछ है, मलाई चाहिँ म चाहिँ अगाडि स्ट्रेट गइरहेको छु है, प्लेन पुरै प्लेनहरू बसिरहेको छ अगाडि होइन, आउने जाने कामहरू भइरहेछ, अनि पुरै उतातिर चाहिँ एकदमै राम्रो बेलुकाको भ्यू भएर पनि होला, एकदमै राम्रो पनि लागिरहेको छ होइन, एकदमै राम्रो पनि ब्युटिफुल भएको छ है, डोमेस्टिकको लागि चाहिँ रहेछ। त्यसो अब चाहिँ त्यही हो, अब चाहिँ म बेलुकातिर फर्किन्छु होला, भेट्छु चाहिँ म चाहिँ इन्टर गरेँ होइन, भेट्छु इन्टर गर्नको लागि त त्यो पासवर्ड चाहिन्छ होला होइन, त्यो चाहिँ चाहिन्छ होला जस्तो लागेर मलाई चाहिँ। कार पार्किङहरू त यता चाहिँ डोमेस्टिकको लागि चाहिँ कार पार्किङ हुँदो रहेछ दाजु सबै, डोमेस्टिकको लागि चाहिँ त्यस कारणले गर्दा चाहिँ डोमेस्टिक एयरपोर्टको लागि चाहिँ यो चाहिँ कारहरू पार्किङहरू चाहिँ निशुल्क बस प्रयोग गरिदिनु होला, फेरि सटल बस भनेको छ होइन, नेपाल एयरलाइन्स इन्जिनियरिङ ह्याङ्गर भन्ने चाहिँ यता रहेछ है, नेपाल इन्जिनियरिङ नेपाल एयरलाइन्स इन्जिनियरिङ ह्याङ्गर भन्ने चाहिँ यता रहेछ, डोमेस्टिक डिपार्चर्स भने चाहिँ यता रहेछ, डोमेस्टिक डिपार्चर चाहिँ यता रहेछ होइन, इन्टरनेसनल डिपार्चर चाहिँ उता रहेको छ। जाँदैछु एक्लै घुम्दैछु, एकदम रमाइलो पनि भइरहेको छ, मजा पनि लागिरहेको छ है, एकदम दामी पनि भइरहेको छ, डोमेस्टिक डिपार्चरको लागि चाहिँ माथि हो होला जानु, माथिबाट जाँदैछु एयरलाइन्सको लागि अनि चाहिँ कार्गो इन्सुरेन्सन, अनि त्यसपछि के के रहेको छ है यता धेरै रहेछ, सौर एयरलाइन्सको टिकट यता रहेछ, यता काट्नुपर्ने रहेछ सौर एयरलाइन्सको लागि बुटा एयरको लागि चाहिँ यता चाहिँ काट्नुपर्ने रहेछ होइन, वाउ यहाँदेखि बल्ल भ्यूहरू राम्रो देखिरहेछ है, अझै फाइनल चाहिँ त्यो प्लेनहरूको बारेमा देखिरहेको छ होइन, ब्युटिफुल रहेछ ठाउँ चाहिँ, एकदमै अहिले के मन पऱ्यो मलाई चाहिँ है,
त्यहाँ भित्र चाहिँ इन्टर गर्न पाइन्न होला त्यस्तो लागिरहेको होइन एन्टोनी टर्मिनल भवन रहेछ आफै यो एयरप्लेनहरू रहेको छ कोरियन एयरप्लेनहरू अनि नेपाली एयरलाइन्सहरू रहेछ पारि अगाडि चाहिँ नाम मोडले सोधेको होइन यो चाहिँ अब यहाँदेखि चाहिँ भित्र चाहिँ इन्टर गर्नु पाइँदो रहेछ है भित्र चढ्न जानुको लागि मात्रै इन्टर गर्नु पर्दो रहेछ होइन वाउ नाइस प्लेनहरू है त प्लेनहरू यहाँदेखि चाहिँ देखिँदो रहेछ है प्लेनहरू चाहिँ सबै प्लेन आउने जाउने होइन यहाँ चाहिँ ल्यान्डिङ भएर छ प्लेनहरू होइन ल्यान्ड भएर छ पारे चाहिँ अनि त्यसपछि उताउता कता रहेछ कहाँ रहेछ थाहा छ मलाई चाहिँ मन पऱ्यो है त अनि त्यो चाहिँ थाहा छ यो पुरै यो कोरियन एयरलाइन्सको रहेछ यो त पारेको हो त कोरियन एयरलाइन्स चाहिँ इटिसीको मान्छेहरू पारि त्यहाँ बसिरहेछ है इटिसीको चाहिँ कन्ट्रोल एयरक्राफ्ट कन्ट्रोल चाहिँ पारि बसिरहेको छ स्टेजिङ एरिया भनेको छ है यता चाहिँ अब यहाँदेखि चाहिँ भित्र जान पाइन्न भन्ने सुने है मैले चाहिँ अब घुमेको चाहिँ यति होला अब म चाहिँ यहाँ तपाईँले देखाइसकेँ एयरपोर्टमा कसरी आउने के गर्ने भन्ने कुरा चाहिँ होइन यो चाहिँ एयरपोर्टहरू चाहिँ प्लेनहरू पार्टी आउने जानेहरू पार्टी भइरहन्छ होइन यसरी चाहिँ म चाहिँ तपाईँले दिनमा देखाइदिएँ अहिले यसरी चाहिँ हामी चाहिँ सर्दीमा चाहिँ यसरी चाहिँ जान सक्छु है त विदेश जानु पऱ्यो भने चाहिँ अनि चाहिँ म चाहिँ अब निस्किसकेँ अब योभन्दा भित्र चाहिँ जानु पाइदिनु रहेछ है अब योभन्दा भित्र चाहिँ जान पाइँदैन रहेछ भित्र चाहिँ अब प्लेन हेर्नको लागि चाहिँ भित्रै जाने भने चाहिँ त्यहाँको तर जानु चाहिँ अलाउ छैन रहेछ कि होइन यतिबाट हेरेर फर्केँ म चाहिँ यतिबाट फर्केँ चाहिँ म चाहिँ आइसकेको छु होइन यो गाडीहरू रे यो चाहिँ ल्यान्डिङ यसरी पार्किङ भइरहेको छ होइन पार्किङ भएर चाहिँ म चाहिँ अब यसरी चाहिँ उताबाट यसरी घुमेर चाहिँ जान्छु है त यता चाहिँ म चाहिँ घुमेर जान्छु अब हेरौँ अब कति लाग्छ टाइम होइन टाइम चाहिँ कति लाग्छ यो टाइम साँच्चै म चाहिँ घुम्दैछु र सैनिक श्री सैनिक वायु सेवा भन्ने पनि रहेछ है एयरबेस पनि रहेछ होइन सैनिक एउटा एयरबेस पनि रहेछ त्यसमा हेरेर एकदम राम्रो पनि रहेछ तब चाहिँ मलाई चाहिँ मन पनि पऱ्यो राम्रो रहेछ होइन अनि त्यो जस्तो अहिले चाहिँ हेलिकप्टर पनि रहेछ होइन हेलिकप्टरभित्र पनि एरिया थुप्रै रहेछ है यहाँ चाहिँ प्लेनिङ आर्मीको एरिया होला होइन त्यस्तो लागेर मलाई चाहिँ अनि त्यो जस्तो के हो भने केही छैन एकदम रमाइलो हो फ्यान्टास्टिक एयरपोर्टको बारेमा चाहिँ यो चाहिँ ब्युटिफुल छ पार्क चाहिँ एकदमै राम्रो छ कहिले कहीँ घुम्न आउनु होला तपाईँहरू पनि एकदमै नाइस छ कि पार्क चाहिँ होइन हेऱ्यो हेऱ्यो जस्तो लाग्छ कि पार्कहरू पनि डोमेस्टिक डिपार्चरको लागि चाहिँ यता रहेछ है जाने र आउनुको लागि चाहिँ डोमेस्टिक डिपार्चरको लागि चाहिँ यता रहेछ होइन अनि त्यो चाहिँ पार्क चाहिँ एकदमै राम्रो छ है राम्रो बनाइदिएको छ पार्क चाहिँ अनि त्यो जस्तो एकदम राम्रो लाग्यो अनि त्यही टर्मिनल्स रहेको पार्किङ एरिया रहेको छ होइन त्यो भन्ने टर्मिनल भाइ चाहिँ म चाहिँ अगाडि गइरहेको छु होइन जाँदैछु होइन त्यही हो के भनेर होइन यो चाहिँ बनाइदिएको चाहिँ एयरपोर्ट एरिया रहेको छ एयरपोर्ट एरिया चाहिँ घुमिसकेको छु होइन घुमिसकेको छु एकदम नाइस पनि भएको छ एकदम नाइस पनि भएको छ होइन एकदम रमाइलो पनि भएको छ आज चाहिँ एकदमै राम्रो भयो कि होइन अन्त आज चाहिँ आइपुगेको थियो चाहिँ आगमन हुँदैछ भन्ने सुनेको थिएँ है त्यस कारणले गर्दा चाहिँ म चाहिँ अब जाँदैछु त्यो अब आज चाहिँ यति हो फाइनली यो गार्डन चाहिँ पार्क चाहिँ गार्डन चाहिँ एकदमै राम्रो रहेछ है गार्डन चाहिँ अगाडि हेर्न सक्नुहुन्छ यो गार्डनमा अगाडि फोटोसोटो पनि खिचिसकेँ मैले चाहिँ गार्डनमा चाहिँ फोटोसोटो खिचेर रमाइलो पनि भयो इन्टरनेसनल एयरपोर्ट चाहिँ भेटेर चाहिँ म चाहिँ गइसकेँ गएर चाहिँ अब म चाहिँ फर्किँदैछु है अब चाहिँ म चाहिँ फर्किँदैछु यहाँबाट चाहिँ देखिरहेको छ है प्लेनहरू चाहिँ वाउ नाइस यहाँ चाहिँ पुरै प्लेनहरू देखिरहेको छ यहाँबाट चाहिँ देखिरहेको छ है पुरै प्लेनहरू चाहिँ बारे चाहिँ ल्यान्डिङ र टेकअप चाहिँ अलिक उताबाटै हुन्छ होला कसै देख्नु पाएन अब त्यो केही छैन कुनै दिन आउला नि त्यही भएर होइन टाइम भएपछि चाहिँ होइन अनि त्यस कारणले गर्दा चाहिँ अब जाँदैछु अब यहाँबाट चाहिँ अब पार्किङबाट चाहिँ अब जेब्रा क्रसिङबाट जाँदैछु होइन अब त्यो पार्क रहेको छ ब्युटिफुल हेरेर मन लाग्दैछ क्या है हेरेर जस्तो छ होइन पार्क पनि त्यो पार्क एरिया रहेछ हामीले चाहिँ म चाहिँ इन्टरनेसनल एयरपोर्टको लागि पनि इन्टरनेसनलको लागि पनि र डोमेस्टिकको लागि पनि म चाहिँ हामी चाहिँ हेरिसकेँ सबै होइन काठमाडौँ tribhuban इन्टरनेसनल एयरपोर्टमा चाहिँ होइन यो चाहिँ पार्क एरिया रहेछ है पानी चाहिँ आज चाहिँ एकदम मस्त रमाइलो पनि भयो एकदम राम्रो पनि लाग्यो होइन जस घुम्न पाइयो एकदमै राम्रो पनि भयो होइन पुरै ट्राफिकहरू बस्नु भएको छ आज चाहिँ
भिआइपीको आगमन हुँदैछ अरे. खै को भिआइपी हो के हो थाहा छैन मलाई होइन, हामी जस्तो मान्छे के थाहा. अब के भन्छ पाँचमा जाँदैछ.